नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज पनि संक्रमित हुने भन्दा निको हुने बढे। आज थप 6939 जनामा संक्रमण देखिँदा 7226 जना डिस्चार्ज भए। गएको 24 घण्टामा थप 106 जनाको संक्रमणका कारण मृत्यु। हालसम्म 6951 जनाको संक्रमणबाट ज्यान गयो। स्वास्थ्य मन्त्रालयका अनुसार आज आइसोलेसनमा पुष्टि भएका केसहरूको संख्या 1,16,476 पुग्यो। 1009 जना विभिन्न क्वारेन्टिनमा। काठमाडौँ उपत्यकामा थप 2367 जनामा कोरोना संक्रमण पुष्टि। विराटनगरमा 291 सहित प्रदेश 1 मा 865 संक्रमित थपिए। प्रदेश 2 मा 867 जना संक्रमण मुक्त हुँदा 353 थपिए। कोरोना संक्रमित भई होम आइसोलेसनमा बस्ने संक्रमित उच्च जोखिममा हुने बढी सम्भावना। थप सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको भनाई। कोरोना संक्रमण सुरु भए यता प्रदेश 2 का झण्डै 3% अर्थात 60 लाख जनसंख्या मध्ये 1,78,000 बढीको पीसीआर परीक्षण। संक्रमणका कारण प्रदेशमा हालसम्म 600 बढीको मृत्यु। ताप्लेजुङ जिल्ला अस्पतालमा जनशक्ति अभाव। शल्यक्रिया मार्फत सुत्केरी गराउने डाक्टर नहुँदा जोखिम मोलेरै गर्भवतीलाई जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता। पर्वतमा स्थानीय स्तरमै कोभिड परीक्षण गर्न सकिने एन्टिजेन किटको अभाव। परीक्षण गरिएका करिब 50% मा कोरोना पुष्टि भएपछि बिरामीको पहिचान छिटो गर्न स्वास्थ्य कर्मी र स्थानीय तहको माग। गोरखाको बारपाकमा कोरोनासँग मिल्दोजुल्दो लक्षण। ज्वरो र रुगाखोकीका बिरामीको संख्या बढेपछि बारपाक सुलीकोट गाउँपालिकाले माग्यो प्रदेश र केन्द्र सरकारसँग सहयोग। 13 दिनमा 12 जनाको मृत्यु। संसद विघटन सम्बन्धी सबै रिटलाई सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासद्वारा संवैधानिक इजलासमा पठाउन आदेश जारी। संवैधानिक इजलासमा शुक्रबारका लागि पेशी। राष्ट्रपतिले गरेको संसद विघटन असंवैधानिक रहेको जनाउँदै खारेज गर्न बार एसोसिएसनको माग। संवैधानिक सर्वोच्चता, विधिको शासन तथा मानव अधिकारको हनन भई संविधान नै संकटमा पुगेको ठहर। प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई एमाले सुदूरपश्चिम प्रदेश कमिटिले सोधे स्पष्टीकरण। नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टलाई जवाफ दिन 24 घण्टाको समय। पार्टी एकता जोगाउन अन्तिम क्षणसम्म प्रयासरत रहेको एमाले नेता गोकर्ण विष्टको भनाई। 2075 जेठ 2 को पूर्ववत अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन अन्तिम क्षणसम्म इमानदार प्रयत्न रहेको उल्लेख। कांग्रेस महाधिवेशनका लागि 2 महिना मात्रै बाँकी छँदा टुङ्गो लागेका क्रियाशील सदस्यबाट महाधिवेशन गर्न वा 13औं महाधिवेशनका क्रियाशील सदस्यबाट 1 वर्षलाई केन्द्रीय सदस्य निर्वाचित गर्न देउवालाई पौडेलको प्रस्ताव। हस्ताक्षर सहित प्रधानमन्त्री दावी गरे पनि राष्ट्रपतिले आफूलाई प्रधानमन्त्री नियुक्त नगरेको कांग्रेस सभापति देउवाको आरोप। संविधानमाथि हस्तक्षेप भएको र राजनीतिक संकट आइपरेकाले अदालत गएको दावी। संसद विघटनको मुद्दामा सर्वोच्चले आफूहरूलाई न्याय दिने कांग्रेस सभापति देउवाको विश्वास। संसद विघटन विरुद्ध सडक आन्दोलनमा भने नजाने उल्लेख। आवश्यक पर्दा जनताले दिएको सार्वभौम अधिकार प्रयोग गर्नुपर्ने अवस्था आउने सभामुख अग्नि सापकोटाको भनाई। संविधानलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने उल्लेख। बागमती प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापालाई पराजित गर्दै खिमलाल देवकोटा विजयी भएको परिणाम निर्वाचन आयोगद्वारा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश। जेठको दोस्रो हप्ता बित्न लाग्दा पनि एसईई र कक्षा 12 को परीक्षा विधि एवं तालिका निश्चित हुन नसकेपछि विद्यार्थी अन्योलमा। बालबालिकाको भविष्यबारे अभिभावक चिन्तित। खाद्यान्न पसल बन्द गर्ने निर्णयबाट आलोचित प्रशासनद्वारा कसैलाई खाद्य सामग्री अभाव भए खरिदका लागि वैकल्पिक व्यवस्था। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङबाट अत्यावश्यक सामग्री मगाउन सकिने। महामारीले थलिएको पर्यटन क्षेत्रको संरक्षण र सम्वर्धन गर्न बृहत पर्यटन पुनरुत्थान योजना ल्याउन होटल व्यवसायको माग। सामाजिक आर्थिक लगायतका क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले सोही अनुसार संरक्षण गर्न आग्रह। पशुपति क्षेत्र विकास कोषको गोठाटारमा रहेको जग्गामा बनाइएको अवैध संरचना प्रहरीले भत्कायो। गोठाटारमा बनाइएको करिब 25 वटा टहरा भत्काएको पशुपति क्षेत्र विकास कोषको भनाई। यास चक्रवातका कारण देशका धेरैजसो भागमा पानी पर्ने सम्भावना। मनसुन अघि नै धेरै पानी परी बाढी र पहिरोको जोखिम रहेकाले अबको 3 दिन उच्च सतर्कता अपनाउन मौसम विभागको अनुरोध। 8 महिना अघि जनकपुर जयनगरमा सञ्चालनका लागि ल्याइएको रेल जनशक्ति अभावका कारण अझै अलपत्र। पटक पटक समय तोक्दै आए पनि रेल अझै सञ्चालनमा आउन सकेन। सकेसम्म शैक्षिक गतिविधि बन्द नहुने गरी वैकल्पिक विधिहरू अपनाउन सबै क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयको आग्रह। यस वर्ष हिउँदे तथा वर्ष विधाहरू नपाउने पनि उल्लेख।
वीरगंजका डीएसपी प्रहलाद कार्कीद्वारा मेडिकलका कर्मचारीमाथि निमर्मतापूर्वक कुटपिट, प्रहरीमाथि हातपात भएको भिडियो बनाएका कारण कुटपिट गरिएको प्रहरीको भनाई, घटनाबारे अनुसन्धान जारी। दाङमा पार्किङ गरिराखेको एक कारभित्र 3 बालक मृत फेला परेको घटनाबारे प्रहरीले सकियो अनुसन्धान, भिसेरा रिपोर्टको अनुसार निश्वासिएर बालकको मृत्यु भएको उल्लेख। 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसीको विद्युत परीक्षणका क्रममा केही समस्या देखियो, सुरुङको गेट निरको लिकेज समाधान गरेपछि विद्युत परीक्षण हुने। हिमपातका कारण सगरमाथाको दोस्रो शिविरमा झण्डै 100 पर्वतारोही तथा सहयोगी रोकिए, मौसम सुधार नभएसम्म सबैलाई सुरक्षित स्थितिमा रहन आग्रह। म्याग्दीको नयाँ पर्यटकीय स्थल लभली हिलमा स्थानीय प्रविधिको प्रयोग गरी हावाबाट बिजुली उत्पादन, बिजुली प्लान्टको भर्टिकल ट्वाइन पोलमा हावाको गति कम भए पनि चल्न सक्ने क्षमता। कोभिडका गम्भीर बिरामी र बालबालिकाहरूको उपचारका लागि पिडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयद्वारा 41 अस्पताललाई 1 अर्ब 41 करोड रुपैयाँ बजेट सुनिश्चित। आगामी शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी गरी बजेट ल्याउने अन्तिम तयारीमा जुट्यो अर्थ मन्त्रालय, 5 खर्ब भन्दा बढी ऋण लिने गरी बजेटको गृह कार्य। अध्यादेशबाट आउने बजेट कामचलाउ मात्र हुनुपर्ने पूर्व अर्थमन्त्री मञ्चको भनाई, संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने निष्कर्ष। नेपाललाई स्वास्थ्य सामग्री सम्बन्धी सहयोग गर्न यूएई सरकार सकारात्मक, नेपालले सकेसम्म भ्याक्सिन सहयोग गरिदिन अनुरोध गरेकोमा विभिन्न निकायबीच समन्वय भइरहेको दूतावासको भनाई। साउदीमा रोजगारी गुमाएर अलपत्र परेका 42,306 जना नेपाली चार्टर्ड उडानबाट स्वदेश फिर्ता, साउदीमा हालसम्म 4,40,000 बढी संक्रमित हुँदा 7,000 बढीको मृत्यु। आउँदो आइतबारदेखि राहदानी सम्बन्धी सेवा खुला गर्ने साउदी स्थित नेपाली दूतावासको तयारी, राहदानी सेवा बाहेक मागपत्र प्रमाणीकरण लगायत अन्य सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द। आजदेखि 2 हप्तासम्म शपिङ मल, रेस्टुरेन्ट, पार्लर लगायत बन्द गर्ने भएर सरकारको निर्णय, 14 दिनको लकडाउनको अवधिभर कुनै पनि प्रकारका सामूहिक क्रियाकलाप गर्न नपाइने। विश्वकै सबैभन्दा ठूलो खगोल विज्ञानको सम्मेलन पहिलो पटक भर्चुअल माध्यमबाट हुँदै शुक्रबार सकिने सम्मेलनमा नेपालबाट 13 वर्षदेखि 50 वर्षभन्दा माथिका 31 जना सहभागी। सुनको भाव आज तोलामा 700 रुपैयाँले बढ्यो, सुन तोलाको 94,200 कायम हुँदा चाँदीको भाव प्रति तोला 1350 रुपैयाँ निर्धारण। शेयर कारोबार रकममा फेरि अर्को कीर्तिमान, आज अहिलेसम्मकै धेरै 4 करोड 18 लाख किता शेयर किनबेच हुँदा 14 अर्ब 76 करोडको कारोबार, नेप्से भने 1.20 अङ्कले घटेर 2815.40 बिन्दुमा झर्यो। फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत, दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपालभन्दा अघि भारत र मालदिप्स, विश्व वरियताको शीर्ष 10 मा पनि कुनै परिवर्तन भएन। जापानको टोकियोमा हुन गइरहेको ओलम्पिकमा सहभागी हुने जापानी प्रतिनिधिहरूलाई अर्को हप्तादेखि कोरोना खोप लगाइने, ओलम्पिकमा जापानका 1600 खेलाडी, सरकारी अधिकारीहरू र प्रशिक्षकहरू हुने। क्लब छाड्ने रियल म्याड्रिडका मुख्य प्रशिक्षक जिनेदिन जिदानको निर्णय, इन्टर मिलानका प्रशिक्षकबाट पदमुक्त भएका एन्टोनियो कोन्टेले म्याड्रिडको टोली सम्हाल्ने आकलन। कोरोना भाइरस उत्पत्तिबारे थप गहन अध्ययन गर्न विज्ञहरूको सुझाव, कोरोनाबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको निर्देशन। विश्वमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 15 करोड नाग्यो, हालसम्म 16 करोड 91 लाख बढीमा संक्रमण देखिँदा हालसम्म 35,13,000 बढीले ज्यान गुमाए। भारतमा 24 घण्टामा कोरोना संक्रमणबाट 3800 बढीको मृत्यु, 2,11,000 बढी नयाँ संक्रमित थपिँदा सक्रिय संक्रमित 24,19,000 पुगे। नेपाल भारत सम्बन्धमा पछिल्लो समय चर्चामा रहेको भारतीय गुप्तचर रका प्रमुख सामन्त गोयलको आगामी जुनमा सकिन लागेको पदावधि 1 वर्ष थपियो। यास नामको चक्रवातका कारण भारतको पश्चिम बंगाल र ओडिसा राज्यमा कम्तीमा 5 जनाको मृत्यु, हजारौं मानिस घरबारविहीन, ठुल्ठुला छालले तटीय क्षेत्रका बस्तीहरू डुबानमा। नियन्त्रणमा लिएर मालीका राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीलाई मालीका सेनाद्वारा जबरजस्ती राजीनामा दिएकाहरूलाई रिहा गर्ने र नयाँ सरकार बनाउने बारे छलफल हुँदै। र चिनिया सीमामा निगरानी गर्न भारतीय सेनाले इजरायलबाट 4वटा अत्याधुनिक ड्रोन भाडामा ल्याउँदै, सम्झौता अनुसार 2वटा ड्रोन केही दिनमै र बाँकी केही समयपछि भारत आइपुग्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।